नमस्कार सबैजनालाई। आज मैले दाँत किट्ने समस्या ब्रुक्सिजमको बारेमा कुरा गर्दैछु। तपाईँहरूलाई यो आज मैले दाँतको बारेमा कुरा गर्दाखेरि दाँतको बारेमा अन्य समस्याहरू बारेमा पनि तपाईँको प्रश्न हुन सक्छ। मैले डाक्टर आश्विन श्रेष्ठजीसँग कुराकानी गरेको थिएँ विभिन्न दाँत सम्बन्धी प्रश्नहरू। त्यसको भिडियोको लिङ्क म दिन्छु यो प्रेजेन्टेसन सकेपछि, वा तपाईँले यो पेजको भिडियो सेक्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। अगेन डाक्टर आश्विन श्रेष्ठजीसँग मैले कुरा गरेको थिएँ दाँतका विभिन्न समस्याहरू, जस्तै दाँतको किरा खाएको, गिजाको समस्या, बुद्धिभङ्गराको समस्या देखि अरू धेरै प्रश्नहरूको कुरा गरेको थिएँ। 1 घन्टाको भिडियो थियो क्यारे। तपाईँले गएर हेर्न सक्नुहुन्छ, म लिङ्क पनि दिन्छु पछि। यदि तपाईँहरूले फेरि डाक्टर आश्विन श्रेष्ठजीसँग प्रश्न सोध्न चाहनुहुन्छ भने, उहाँसँग जवाफ माग्न चाहनुहुन्छ, मलाई उहाँलाई निम्त्याउन तपाईँले तपाईँ बोलाउन चाहनुहुन्छ भने म उहाँलाई बोलाउँछु। तपाईँको प्रश्न कमेन्ट बक्समा लेख्नुहोस् है, दाँत सम्बन्धी प्रश्नहरू म उहाँलाई बोलाउँछु होपफुली इन फ्यु मन्थ्स। र आज मैले यो दाँत किट्ने समस्या ब्रुक्सिजम भनिन्छ त्यसको बारेमा छोटो कुरा गर्न आएको हुँ। यो समस्या तपाईँलाई भएको छ कि छैन? यदि भएको छ भने तपाईँलाई अब लक्षण थाहा छ होला नै है। बिहान उठ्दाखेरि कसैको यो ज दुख्ने है, यतातिर जोइन्टमा दुख्ने अथवा हेडेकहरू हुनसक्छ, वा कतिलाई थाहा पनि हुँदैन, अरूले भनिदिनुपर्छ है। अरूले सँगै सुतेकोले राति यसरी दाँत किट्छस् तैँले भन्छन् है। यदि तपाईँले त्यस्तो गर्नुहुन्छ भने त्यसको बारेमा थोरै कुरा गर्छु मैले आज। लक्षण त मैले भने भर्खरै है, यो साइडमा दुख्ने, वा कसैको दाँत टुक्रिने है, दाँत बिग्रिने समस्याहरू दुनियाँ हुनसक्छ। दाँतको एनामेलहरू वेयर आउट हुने, दाँत सम्बन्धी धेरै समस्याहरू आउने है, सिरिङ्ग हुने, दुनियाँ समस्या ल्याउन सक्छ दाँत किट्ने समस्याले गर्दा है। इमेजिन गर्नु त, रातभरि यसरी दाँत किट्दाखेरि दाँत खिएर कति समस्या होला। र त्यही माथि यदि तपाईँको अझै दाँत सम्बन्धी समस्या पहिले नै छ, दाँतको राम्रो केयर गर्नु भएको छैन भने त यो दोहोरो यो इफेक्ट यो मल्टिप्लाई हुने भयो है, दाँत झर्ने सम्भावना बढी हुने भयो। अब यसको कारणहरू कुरा गर्दाखेरि कारण सबैको एउटै नहुन सक्छ है, फरक व्यक्तिको फरक हुन्छ। लामो समय कन्टिन्युसली सानै उमेरदेखि हुने त जेनेटिक कारण हुनसक्छ, जिनमा है, अथवा वंशानुगत हुनसक्छ। कसैको स्ट्रेसको कारणले केही समय लाई त्यस्तो हुने, अनि पछि फेरि आफै सन्चो हुन सक्छ। कसैको स्लिप एप्नियाको द्वारा भएको पनि भन्ने सुनेको छु मैले। स्लिप एप्निया भनेको कसरी बुझाउँ मैले, यो घुर्ने समस्या हुन्छ कसैलाई है, घुर्ने मात्र त होइन, त्योभन्दा बढी पनि हुन्छ। तपाईँ घुर्नुहुन्छ र खास गरी राति सुत्दाखेरि सास रोकिने है, फोक्सो यो सासै रोकिने, जस्तै हामी सास फेर्छौँ नि, त्यो नै रोकिने 5-10 अझै बढी सेकेन्डसम्म, मल्टिपल टाइम्स, धेरै पटक रातिमा। त्यस्तो समस्या भएकोलाई पनि हुने चान्सेस रहन्छ। कसैलाई यो नाक ब्लक हुने, सुत्दाखेरि नाक ब्लक हुने, मुखबाट सास फेर्न पर्ने, त्यस्तो बेलामा पनि ट्रिगर भएर त्यस्तो हुने सम्भावना रहन्छ। कारण जे होस्, उपचार विधि भने धेरैको चाहिँ एकै किसिमको हुन्छ। म त्यो बारेमा कुरा गर्छु अहिले। अब स्ट्रेसको कारणले हो भने ती टेम्पोररी कारण हो नि त, त्यो समाधान गर्न पर्यो है। बच्चा बच्चीकोमा भएको समस्याहरू आफै पछि सन्चो हुनसक्छ धेरैको, एडल्टमा पनि, वयस्कको पनि पछि गएर आफै सन्चो हुन्छ। सुरुमा त यदि तपाईँलाई यस्तो छ भने तपाईँ सुरुमा डेन्टिस्टलाई भेट्नुपर्छ, फर्स्ट एन्ड फरमोस्ट है, डेन्टिस्टकोमा जानुपर्छ। र अरू सबै उपाय गर्दाखेरि केही पनि लाएन भने डेन्टिस्टले के गर्छन् भन्दा उनीहरूले स्क्यान गर्छन् मुख होइन, हेरेर एउटा डिजिटल पिक्चर बनाउँछन्, र उनीहरूले एउटा नाइट गार्ड भन्छौँ, कसैले नाइट गार्ड भन्छन्, कसैले माउथ गार्ड भन्छन्, कसैले स्प्लेन भन्छन्, कसैले डेन्टल एप्लायन्स, दुनियाँ नाम हुन्छ यसरी
तपाईँहरूले स्पोर्ट्स जस्तै बक्सिङ खेल्नेमा चाहिँ त्यो मुखमा माउथ गार्ड लगाएको देख्नु भएको छ है, अथवा अमेरिकन फुटबल खेलेको दुनियाँ एथलेटिक्सहरूले त्यो त्यस्तै माउथ गार्ड बनाइन्छ है। रेडिमेड पनि किन्न पाउँछ यदि बाहिरतिर रेडिमेड त्यो माउथ गार्ड नाइट गार्डहरू किन्न पाउँछ, तर त्यसले सबैले इफेक्टिभ नहुन सक्छ, किनकि व्यक्तिको दाँतको बनावट हेरेर हुन्छ नि, दाँतको तलमाथि भएको अथवा कुन ठाउँमा छ त्यही अनुसार मिलाएर बकायदा डेन्टिस्टले चाहिँ त्यो पुरै म्यापिङ गरेर नै बनाउँछन्, त्यो पर्सनलाइज इन्डिभिजुअलाइज गराउँछन्, त्यो नै बेस्ट हुन्छ है। त्यो गर्नुपर्ने हुन्छ है, डेन्टल नाइट गार्डहरू लगाउनु पर्ने हुन्छ। नत्र भने त्यसले तपाईँलाई पछि गएर तपाईँको दाँत किड्नी समस्या छ भने, खास गरी यो दाँतको लेयरहरू हुन्छ होइन, यो 2-3 यो लेयर खिएर भित्रको एक्सपोज हुनाले जे खाए पनि सिरिङ्ग हुनेदेखि हुन्छ होइन, चपाउन नसक्ने कसैलाई हुन्छ नि, अब दाँतै निस्कियो भने त अब नराम्रो पनि हुने भयो होइन, देखि दुनियाँ अरू धेरै समस्याहरू आउनसक्छ है, दाँतै खस्ने दुनियाँ समस्या आउनसक्छ। त्यही भएर डेन्टिस्टकोमा जानुहोस्। तपाईँहरूलाई यदि लामो समय यस्तो भएको भने तपाईँले नाइट गार्ड लगाएर सुत्नुपर्छ। यस्तो पिस हुन्छ, झन्झटिलो चाहिँ हुन्छ है, त्यो पिस लगाएर चाहिँ कतिको त मेरो बिरामीहरूको नि धेरैको त्यस्तो भएको छ, मैले सोधेको छु। उनीहरूले लगाएर सुत्ने तर राति खस्ने के है, कतिलाई चाहिँ झन्झट हुने त्यस्तो हुन्छ। एकजनाले प्रकाश नेपालजीले घरेलु उपचार छैन यसको है। अब सामान्य अब हुन्छ नि स्ट्रेस जस्तैको एउटा कुनै यो निश्चित कारणले गर्दाखेरि कुनै स्ट्रेस कुनै लाइफमा कुनै भएको सिचुएसनले दिमागमा एकदमै खेलेको बेलामा अथवा कुनै अरू स्ट्रेस भएको बेलामा त्यस्तो बढी हुन्छ भने अब त्यो कुरा समाधान गर्ने हो, होइन भने त्यो खास गरी लामो समयसम्म यस्तो दाँत किड्नी समस्या भएको सजिलो घरेलु उपाय छैन, तपाईँ डेन्टिस्टसँग भेट्नुपर्छ है। र अर्को अब घरेलु उपचार त भन्नुभयो है, धेरै सबैलाई त काम लाग्दैन, कसैलाई यो मसाज गरेर पनि हुन्छ भन्छन्। यो फिजिकल थेरापिस्ट भन्छौँ हामीले नेपालमा, फिजियोथेरापिस्ट भनिन्छ, उहाँसँग गएर भेटेर यो मसाज गर्ने टेक्निक हुन्छ है। यो मसल हुन्छ कि म्यासेटर मसल र यो टेम्पोरालिस मसल हुन्छ, यो मुख्य 2 ब्यान्ड, अरू पनि हुन्छन् तर यो त्यसलाई चाहिँ मसाज गर्ने टेक्निक हुन्छ। यसरी धकाल्ने, यो धकाल्ने, यसरी ताल्ने, दुनियाँ टेक्निक हुन्छ त्यो, यो मसाज गर्ने है, यो जोइन्टलाई सहयोग गर्नलाई। त्यो कसरी पनि काम गर्छ भन्दा यो दाँत किड्नीहरूको अलिकति यो मसल टेन्स्ड भएर पनि टेन्स हुने, दाँत किड्नीले गर्दा त्यो टेन्स भएको हुनसक्छ, अथवा मसल बढी टेन्स भएको हुनाले यो दाँत किड्ने समस्या हुन सक्छ, दुइटै हुनसक्छ। त्यस्तो बेलामा यो मसाज गर्दा केही हदसम्म काम पनि गर्न सक्छ है। वा यस दाँत किड्ने समस्याले अब यो यहाँ दुखेको भए त्यसलाई पनि कम गर्ने भयो है। त्यही भएर मिल्छ भने सक्नुहुन्छ भने उपाय छ भने फिजिकल थेरापिस्ट अथवा फिजियोथेरापिस्टसँग भेटेर त्यो मसाज गर्ने टेक्निक सिक्नुहोस्। जस्तो जता पाए उतै यसो गरेर हुने कुरो होइन, यो एउटा टेक्निकै हुन्छ कि है। यो मसल जताबाट जान्छ, जताबाट यो फाइबर ब्यान्ड छ, त्यसरी नै अनुसारको यो एक्सर्साइज हुन्छ, त्यो सिक्नुपर्छ है। एकपटक अथवा 2 पटक सिकेर घरमा आफैले पछि गर्दा हुन्छ। अलराइट, त्यसले बरु केही हदसम्म सहयोग गर्न सक्छ, हेल्प गर्न सक्छ, होइन भने मैले भनेको माउथ गार्ड नै लगाउने हो है। दाँत रिपेयरहरू पनि गर्नुपर्ने हुनसक्छ, दाँत फुत्केको छ अथवा हल्लिएको छ अथवा थोरै भाग निस्केको छ भने। अर्को कसैलाई अति नै भयो भने मसल रिल्याक्स गर्ने औषधि पनि दिइन्छ, वा बोटक्स इन्जेक्सन पनि लगाउने चलन छ है। त्यो चाहिँ कसलाई गरिन्छ भन्दा अब नेपालतिर त सम्म भला लाग्दैन है, कतिको गरिन्छ मलाई थाहा भएन। खास गरी त्यो डेन्टल अप्लायन्स, त्यो माउथ गार्ड अथवा नाइट गार्ड प्रयोग गर्न मन नलाग्ने अथवा गर्दा पनि राति निस्केर फेरि त्यस्तो समस्या भएकोलाई अन्तिममा यो बोटक्स इन्जेक्सन लगाउनु पर्ने हुन्छ, जसले गर्दा यो मसललाई हल्का रिल्याक्स गरिदिन्छ र त्यो रिल्याक्स मसलले गर्दा राति चाहिँ दाँत किटिँदैन है, त्यो लजिक हो। र अरू भनेको अब यदि कुनै स्ट्रेस अथवा कुनै एङ्जाइटी भएको कारणले अथवा त्यो भएको बेलामा बढी हुन्छ नि, त्यो बेलामा त्यसको उपचार गर्ने औषधहरू खाने। अलराइट, आज मैले कुरा गरेँ यो ब्रुक्सिजमको बारेमा अथवा दाँत किड्ने समस्याको बारेमा है। यसमा डेन्टल गार्ड अथवा माउथ गार्ड अथवा नाइट गार्ड लगाउनु पर्ने हुन्छ, तपाईँ डेन्टिस्टसँग भेट्नुपर्ने हुन्छ
अलराइट। यदि तपाईँलाई दाँत सम्बन्धी प्रश्नहरू तपाईँको छ भने तल लेख्नुहोस्, म नेपालीमा लेख्नुहोस् है, नेपाली अक्षरमा लेख्नुहोस्। मैले डाक्टर आश्विन श्रेष्ठजीलाई बोलाउँछु होपफुली केही 1-2 महिनामा भित्र। उहाँसँग प्रश्न सोध्छु तपाईँको प्रश्नहरू, र उहाँसँग सोधिएको प्रश्नहरूको एउटा भिडियो छ, त्यो पनि हेर्न चाहन्छ भने मैले यो प्रेजेन्टेसन सकेपछि अब केही मिनटमै त लिङ्क दिन्छु, हेर्नु होला। अलराइट, द्याट्स अल फर टुडे। आज मैले बुक सिजनको कुरा गरेँ, अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। अनि सक्नुहुन्छ भने प्लिज सेयर दिस भिडियो। थ्याङ्क यू अल।